स्वागत छ यहाँलाई। आज हामी 12th पार्टमा छौँ फोटोसपको। हाम्रो सिरिज चलिरहेछ, यहाँलाई थाहा छैन भने पार्ट 1 बाट हेर्दै आउनु होला हैन। कसरी फाइल ओपन गर्नेदेखि लिएर हामी अब एडभान्सतिर गइरहेछौँ। आज हामी 12औं पार्टमा चाहिँ ह्यू एन्ड स्याचुरेसनको बारेमा कुरा गर्दैछौँ। कन्ट्रोल ओ नयाँ फाइल ओपन गर्नको लागि मैले एउटा फोटो लिएँ। यहाँबाट यो फोटो लिएँ मैले है। अब ह्यू एन्ड स्याचुरेसनको कुरा गर्दाखेरि चाहिँ अर्को एउटा फोटो म ओपन गर्छु यहाँनिर। ल हाम्रो एडजस्टमेन्ट लेयर अन्तर्गत पर्छ ह्यू एन्ड स्याचुरेसन। यहाँबाट गएँ म, यहाँनिर देख्नु सक्नुहुन्छ ह्यू एन्ड स्याचुरेसन। अगेन मैले हरेक भिडियो भनिरहेको छु है, लेयर न्यू एडजस्टमेन्ट लेयर ह्यू एन्ड स्याचुरेसन, कुरा एउटै हो जताबाट गए पनि। ल अब मेन कुरा हामीले के बुझ्नु पर्यो, हामीले तीनटा कुरा बुझ्नु पर्यो। ह्यू, स्याचुरेसन र लाइटनेस भनेको छ, तीनटा यो कुरा बुझ्नु पर्यो है। यो कुरा के भनेको जस्तो हामीले यहाँहरूले प्रिमियर प्रो चलाउनुहुन्छ, फोटोसप चलाउनुहुन्छ, कुनै पनि एडभान्स सफ्टवेयर चलाउनुहुन्छ भने त्यसमा एचएसएल कलर भनेर दिएको हुन्छ। एचएसएल कलर भनेको के भन्दा ह्यू, एच भनेको ह्यू, एस भनेको स्याचुरेसन, एल भनेको लाइटनेस अथवा लुमिनेन्स भन्छौँ हैन। ह्यू भनेको के हो त, ह्यू भनेको एक्ज्याक्ट कलर है। कुन कलर हो त, ह्यू येलो हो भने ह्यू, त्यो येलोलाई ह्यू मान्नु पर्यो हैन। रेड हो भने ह्यू, रेडलाई मान्नु पर्यो। स्याचुरेसन भनेको ह्यू त हो, जस्तो येलो त हो, त्यसको डेन्सिटी कति त, कतिको पहेँलो त, फिक्का पहेँलो कि गाढा पहेँलो कि, त्यो भन्ने कुरा हाम्रो स्याचुरेसनमा आउँछ। अर्को छ हाम्रो लाइटनेस, लुमिनेन्स पनि भन्छौँ, त्यसको उज्यालोपना, कतिको उज्यालो पहेँलो हो अथवा अँध्यारो पहेँलो हो, यो हो। अनि जस्तो अब यहाँनिर हेरौँ इक्जाम्पल, मैले थोरै माइनस गरेँ फोटोलाई है, जुम आउट गर्नको लागि कन्ट्रोल माइनस। जस्तो यहाँनिर स्याचुरेसन छ, मैले अहिले स्याचुरेसनलाई मात्रै चलाएँ। फोटोमा हेर्नुभयो भने जुन जुन कलर छ त्यही कलर चाहिँ त्यसको डेन्सिटी बढिरहेछ, एकदम गाढा भइरहेछ है, त्यो भनेको स्याचुरेसन भयो है। मैले यसलाई सेन्टरमै लिएर यहाँ 0 हानेर लाइटनेस, त्यो कलरको कति, त्यो कलर कति ब्राइट अथवा चाहिँ डार्क हुने भन्ने कुरा भयो। यसलाई पनि मैले 0 मा राख्दिएँ हैन। अब यही तीनटा कलर, यही तीनटा हो हैन। जस्तो मैले यसलाई बढाएर यसरी लिएर आइदिएँ भने यो ह्यू हो, फोटोको ओभरअल ह्यू चाहिँ यसरी चेन्ज हुन्छ। अब यसमा हाम्रो अभियसली फोटोमा चाहिँ धेरै कलरहरू छ, त्यही भएर हाम्रो चाहिँ यस्तो नराम्रो इफेक्टहरू जस्तो आइरहेको। अब यहाँनिर माथि हेर्नुभयो भने नि मास्टर भनेर दिएको छ, यहाँनिर यो रेड्स गर्नुभयो भने के हुन्छ, अब फोटोको रेड मात्रै चेन्ज गर्छ यो तलको एडजस्टमेन्टहरूले। जस्तो मैले अब बढाइ घटाएँ भने यसले रेड मात्रै सेलेक्ट गरेँ क्या, रेड एरियाले मात्रै बढाउँछ अथवा घटाउँछ। लाइट होस् या चाहिँ कलर होस् या चाहिँ ह्यू होस्, त्यो कलरको मात्रै हामीले यहाँ जुन कलर सेलेक्ट गरेको छ त्यो कलरको मात्रै तल चेन्ज हुन्छ है। अब यसलाई एउटा रमाइलो कुरा हेरौँ है, यसलाई मैले रिसेट गरिदिएँ यहाँबाट। म यतापट्टिको फोटोमा गएँ, म यहाँबाट इक्जाम्पल देखाउँछु यहाँहरूलाई। जस्तो मैले यहाँबाट सेलेक्सन क्रिएट गरेँ, सेलेक्सनको बारेमा हाम्रो अलरेडी एउटा भिडियो छ है। अब यसले अलिकति राम्रो सेलेक्सन लिएन, यसलाई अलिकति फाइन ट्युन गर्नु पऱ्यो। अल्ट, मैले क्विक सेलेक्सन युज गरेँ, यहाँहरूको फेभरेट सेलेक्सन जुन छ त्यही युज गर्न सक्नुहुन्छ है त। ल यसरी मैले एउटा सेलेक्सन लोड गरेँ। अब पर्फेक्ट नहुनसक्छ, यहाँहरूले पर्फेक्ट गर्ने हो, मैले अब पर्फेक्ट गर्न थालेँ भने टाइम वेस्ट हुन्छ है। किनभने अब धेरै कुराहरू भ्याइँदैन, अब भिडियोमा धेरै लामो बनायो भने पनि अब अप्ठ्यारो हुन्छ हेर्नलाई हैन। त्यो भएर ल मैले सेलेक्सन लोड गरेँ। अब मैले यहाँनिरबाट गएर यहाँबाट गएर मैले ह्यू एन्ड स्याचुरेसन भनेर लिएँ। अब के हुन्छ भन्दाखेरि मैले सेलेक्सन लिएको भएर अटोमेटिक मास्किङ भयो है यो कोड जतिमा। अब मैले के गर्छु भन्दाखेरि सुटको कलरमा, सुटमा मात्रै सेलेक्ट गरेको छौँ नि हामीले, भनेपछि अब यो मास्किङ भएको छ। मास्क नभएको भए ओभरअल फोटोमा इफेक्ट पर्थ्यो, मास्क भइसकेपछि ओभरअल फोटोमा पर्छ त पर्दैन, कहाँ पर्छ, सुटमा मात्रै पर्छ। सुटको मात्रै कलर चेन्ज हुन्छ है। अब मैले जस्तै स्याचुरेसन चलाएँ, सुटको मात्रै स्याचुरेसन चेन्ज भयो। अब ह्यू चलाएँ मैले, ह्यू भनेको के हो भनेको थिएँ मैले, ह्यू भनेको कलर। मैले सुटको कलर कस्तो गरेँ, ल यहाँबाट पर्पल एन्सेल नेपालकै लागि है। अब ल यहाँनिर छ, अब जस्तो यसबाट स्याचुरेसन कतिको गाढा वा फिक्का बनाउने, कलरको डेन्सिटी है बुझ्नको लागि है। ल यति बनाउने, कतिको उज्यालो अथवा अँध्यारो बनाउने त, डार्क कोड बनाउने हो कि कलर ब्राइट बनाउने हो। ल यसरी हामीले चाहिँ ह्यू एन्ड स्याचुरेसन यसरी बुझ्नु पऱ्यो होइन। जस्तो अब यो त हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले यहाँबाट कुनै पनि टाइममा यसलाई चेन्ज गर्न सक्छौँ है यसरी। ए कुन कलर छ, रेड होइन। अनि अब जस्तो यहाँ हेर्नु है, हाम्रो यो चाहिँ रेडमा छ होइन। जस्तो हाम्रो यो पोइन्ट रेडमा छ होइन, तर कोड रेड भएन भन्नु होला होइन। अब यसमा चाहिँ के पनि फरक पार्छ भने हाम्रो ओरिजिनल फोटो, हाम्रो ओरिजिनल कोडको कलर कस्तो छ भन्ने कुरा त्यसले नि डिपेन्ड गर्छ है। जस्तो यो कोड व्हाइट भयो भने यसले काम गर्दैन फेरि है। जस्तो कम्प्लिटली व्हाइट छ, कम्प्लिटली ब्ल्याक छ, अथवा यो अहिलेको केसमा ब्लू छ, यसो हो भने यसको इफेक्ट चाहिँ थोरै फरक पर्छ होइन। अब यो चाहिँ एउटा कुरा कन्फ्युज चाहिँ केमा हुन भएन भने हामीले युट्युबमा जे हेऱ्यौँ त्यो रिजल्ट हामीलाई मिल्दैन। किनभने युट्युबमा भिडियो बनाउँदाखेरि के हुन्छ भने
एउटा चाहिँ पर्फेक्ट त्यसको लागि पर्फेक्ट सुट हुने एउटा फोटो लिने, त्यसमा प्र्याक्टिस गर्ने, अनि त्यसपछि ल भनेर देखाउने हुन्छ क्या। त्यो भएर त्यस्तो भ्रमको पछाडि पर्नु भएन होइन। त्यो भएर हामीले यो सेचुरेसन यसबाट चेन्ज गर्न त मिल्छ, तर रेड बनाउँछु भनेर पुरै यसरी रेडमा गएर होइन यिनीहरू चलाउँदैमा त्यस्तो रेड चाहिँ हुँदैन है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो, किनभने यसको ओरिजिनल कलर ब्लू छ, त्योसँग यसले रियाक्ट गरेर कस्तो कलर चाहिँ रिजल्टमा आउँछ भन्ने कुरा पनि हुन्छ है। यही नै हो। जस्तो चाहिँ अब अलिकति मिल्ने खालको कलर हेर्दाखेरि चाहिँ ल एन्सेल नेपालकै लागि मिल्ने जस्तो छ है त। यसरी गर्नु पऱ्यो। ह्यू एन्ड स्याचुरेसनको कुरा भयो यो होइन। अब यसमा चाहिँ यहाँहरूले चलाउनु पऱ्यो, अथवा एक्जिस्टिङ फोटोमा यसरी चलाउने हो भने मैले अघि पनि भनेँ जस्तो हामीलाई यो जस्तो ब्याकग्राउन्डमा ग्रिन छ, ग्रिनलाई मात्रै चेन्ज गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, यहाँबाट ग्रिन लिने, यसरी यहाँबाट ग्रिन्स लिने, अनि ग्रिनको के गर्ने, स्याचुरेसन लो गर्ने हो कि हाई गर्ने हो है। यसरी चलाउनु पऱ्यो। अनि त्यसपछि अब अर्को कुरा भनेको डाइरेक्ट हामीले फोटोमा क्लिक गरेर नि गर्न सक्छौँ है। यसलाई मैले मास्टर्समै राखेँ, मास्टरमै यो क्लिक गरेँ भने मैले अब ह्यान्ड टुल लिएँ। अब कुन एरिया मलाई कन्ट्रास्ट अथवा स्याचुरेसन बढाउनु घटाउनु छ त्यहाँ गएर मैले यसरी क्लिक गर्न सक्छु है। जस्तो मैले यो रेडमा क्लिक गरेँ, दायाँमा ड्र्याग गरेँ भने यसरी त्यो ठाउँको मात्रै स्याचुरेसन बढ्छ। मलाई यो ग्रिनलाई यसरी कम गर्नु छ अथवा बढी गर्नु छ भने यसरी गर्न सकेँ है। यसरी गर्न सक्छु। कन्ट्रोल जेड गरेँ मैले, यसमा क्लिक गरेँ है त। यो यसरी गर्नु पर्यो। हाम्रो यही नै हो ह्यू एन्ड स्याचुरेसनमा। यसको कम्प्लेक्स हाम्रो भित्र छिर्न थाल्यो भने अझै धेरै डिटेल हुन्छ यसको होइन। त्यही भएर यसमा चाहिँ अब हामीले अहिले धेरै डिटेलमा जान थाल्यो भने झन् कन्फ्युजिङ हुन्छ। यसमा भनेको मेन कुरा यही तिनटालाई बुझ्नु पर्यो, ह्यू स्याचुरेसन र लाइटनेसलाई होइन। यति नै हो हाम्रो ह्यू स्याचुरेसनमा। ल यो नै भयो आजको ह्यू एन्ड स्याचुरेसनको भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लागिरहेछ, सिरिज कस्तो भइरहेछ कमेन्ट गर्नु होला। कुनै इम्प्रुभ गर्नुपर्ने केही छ भने कमेन्ट गर्नु होला। यहाँहरूलाई मन पऱ्यो भने लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् है। अगाडिबाट हेर्नु भएको छैन, बिगिनर्स हुनुहुन्छ अनि स्टार्टिङबाट हेर्नु होला। हाम्रो सिरिज सुरु भएको छ हाउ टु ओपन अ फाइल, हाउ टु क्रिएट अ न्यू फाइल भनेर चाहिँ हाम्रो अब एडभान्सतिर जाँदैछ। अनि अरू भिडियोहरू पनि छ, हाउ टु फोटोसप भन्ने अर्को एउटा प्लेलिस्ट छ, त्यहाँ जानुभयो भने सब्सक्राइब गर्नु होला आउने भिडियोहरूको लागि, अपडेटको लागि। फोटोग्राफीमा इन्ट्रेस्टेड हुन्छ भने मैले लाइटरुमको भिडियो पनि बनाउनेवाला छु, लाइक गर्नु होला। आजको भिडियोमा यति नै गरौँ। हस्, थ्याङ्क यू।